क्षितिज पारी मेरो गाउँमा पुग्न पाए हुन्थ्यो, घरको एउटा चिठी बोकी कोही आए हुन्थ्यो। क्षितिज पारी मेरो गाउँमा पुग्न पाए हुन्थ्यो, घरको एउटा चिठी बोकी कोही आए हुन्थ्यो। सपना बोकी परदेश आउँदा हाँसो कहाँ छुट्यो, सपना बोकी परदेश आउँदा हाँसो कहाँ छुट्यो। जिन्दगीमा बतासले थोरै खुसी ल्याए हुन्थ्यो, क्षितिज पारी मेरो गाउँमा पुग्न पाए हुन्थ्यो। बिरानो बस्ती हजारौं मान्छे एक्लो छु अचेल, बिरानो बस्ती हजारौं मान्छे एक्लो छु अचेल। मेरै छेउमा सुटुक्क आई देशको गीत गाए हुन्थ्यो, क्षितिज पारी मेरो गाउँमा पुग्न पाए हुन्थ्यो। आकाशको चरी जस्तै माथि माथि उडिरहेछ मन, आकाशको चरी जस्तै माथि माथि उडिरहेछ मन। उड्दै उड्दै माथि गएको मन सम्हाल्न आए हुन्थ्यो, क्षितिज पारी मेरो गाउँमा पुग्न पाए हुन्थ्यो। घरको एउटा चिठी बोकी कोही आए हुन्थ्यो। आदरणीय दर्शक श्रोता, गजलकार शान्ति पाखरिनका यिनै गजल हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हुँ तपाईको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट। कहीं घाम कहीं छाया, कहीं मिलन कहीं बिछोड, कहीं उकालो कहीं ओह्रालो, कहीं प्रगति कहीं दुर्गति त कहीं हाँसो कहीं आँसु मानिसको जिन्दगीको रीत हो। कार्यक्रम अतीतको डायरीमा हामी कहिले काहीँ हजार प्रयत्नका बावजुद पनि असफलताको चाङमा पुरिन विवश दुखियाको कथा बोकेर आउँछौं त कहिले काहीँ अप्रत्याशित सफलताले मानिसको जीवनमा भरेको उल्लासको रंग बोकेर आउँछौं। अतीतको डायरीमा कहिले युद्ध जितेर फर्किएका सिपाहीको गौरव गाथा गुन्जिन्छ भने कहिले मानिसलाई नमिठो पराजयले दिएको चोटमा मुटु दुखेर रोएको व्यथा पोखिन्छ। जे होस्, मानिसको जीवनका भोगाईहरू सरल र सोझो हुँदैनन्। उतार चढाव, बाङ्गो टिङ्गो र उथल पुथलको आँधी तुफान तय गर्नुपर्छ एक थान मानिसको जीवनले। तिनै उथल पुथल भित्र केरिन्छन् जीवनका कथाहरू र बन्छन् अलिखित दस्तावेजहरू। लेख्न छुटाइएका व्यथाहरू, व्यक्त नगरिएका भोगाईहरू र कतै डायरीको पानामा टिपोट गरिएका कथाहरूको त्रिवेणी हो कार्यक्रम अतीतको डायरी। तपाईले छोडेका गाउँ बेसी र देउरालीका यादहरू, आफ्ना प्रियजनसँगका मिलन र बिछोडका कथाहरू, आम मानिसले झेल्दै आएका आटो पिठोका व्यथाहरू र एउटा जिन्दगीले तय गर्ने निकै लामो यात्राका सुखद र दुखद अनुभूतिहरूको संग्रह पनि हो कार्यक्रम अतीतको डायरी। अतीतको डायरी नियमित रूपमा तपाईमाझ आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो हौसलाको लागि यो च्यानलमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरेर साथ दिनुहोला। अतीतको डायरीमा मानिसको जिन्दगीका मिलन बिछोड, सुख दुःख, हाँसो आँसु, सफलता वा असफलताका कथा व्यथाहरू निरन्तर पोखिँदै आएका छन्। कहिले काहीँ तपाईको दुःखमा हामी पनि सँगसँगै दुख्छौं र रुन्छौं। हामी दुखेर मात्रै रुँदैनौं। तपाईको सपना पूरा भएको दिन, तपाईले जीवनको संग्राम जितेको दिन हामी पनि उत्तिकै उत्साहित हुन्छौं र उत्सव मनाउँछौं। तपाईको जिन्दगीले फगत आँसु, असफलता र असन्तुष्टि मात्रै बोक्न जानेको हुँदैन। आँसु, असफलता र असन्तुष्टिको सागर पार गर्न पनि जानेको हुन्छ। कहिले काहीँ मानवीय भावना र संवेगहरूबाट अलि पर पुगेर तपाईले देखेका सपना र गरेको संकल्पहरूलाई हिमाल जस्तै जुरुक्क उठाइदिन्छ अतीतको डायरीले। अतीतको डायरीको केही हप्ता अघिको श्रृङ्खलामा हामीले एउटा आम भुइँ मान्छे जसले जीवन जिउने क्रममा आफन्तको हेला होसो बेहोर्यो, खाडीको चर्को गर्मीमा पसिना बगाएर भारतका गल्लीहरूमा गोर्खे बहादुर र कान्छा जस्ता उपमालाई सहजै रूपमा पचाउन सक्यो। जीवनका यिनै भोगाईहरूबाट पाठ सिकेर जीवनकै सर्वाधिक लामो यात्रा र संकल्प तय गर्यो र आफ्नो मुकाम हासिल गर्न सक्यो।
तिनै युवाको कथा तपाईमा आज पस्किएका थियौं र भाग 2 को प्रतीक्षा गर्न अनुरोध पनि गरेका थियौं। आज हामीलाई तिनै युवा अर्थात रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 3 झिमरु जन्मथलो भई घोराही उपमहानगरपालिका वडा नम्बर 5 दाङमा बसाइसराई गर्नुभएका र अहिले संयुक्त राज्य अमेरिकाको टेक्सास स्थित डालस सिटीलाई कर्मथलो बनाउनु भएका हाम्रा प्रिय मित्र दीपक कुमार देवकोटा एलोनले पठाउनु भएको संस्मरणको दोस्रो भाग प्राप्त भएको छ। अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईलाई हाम्रा प्रिय मित्र दीपक कुमार देवकोटा एलोनको संघर्षको यो सुन्दर कथातर्फ जोड्ने अनुमति चाहन्छु। अब म पनि अमेरिका जानुपर्छ र आफ्ना बालबच्चा र परिवारको भविष्य सुरक्षित गर्नुपर्छ भन्ने आकांक्षा र हुटहुटीले मलाई बसी खान दिएन। त्यसपछि म घरबाट काठमाडौँ गए र राहदानी विभागमा पुगेर फेरि नेपाली राहदानी बनाए। राहदानी बनाइसकेपछि अमेरिका पठाउने मान्छेसँग सम्पर्क गरेर राहदानी बुझाएर घर फर्किएँ। घर फर्किएपछि म पैसाको जोहो गर्नतिर लागेँ। अमेरिका पठाउने मानिसले मलाई अमेरिकासम्म पुग्दा कम्तीमा पनि 50 देखि 55 लाख रुपैयाँसम्म खर्च हुने जानकारी पहिले नै गराइसकेको थियो। मैले मेरा आफन्त छरछिमेक र इष्टमित्र सबैलाई पैसा जुटाइदिन आग्रह गरेँ। 2079 सालको कार्तिक महिना थियो। बर्खे झरीलाई विदा गरेर मौसम भर्खर भर्खर उग्रिँदै थियो। घर आँगनमा सयपत्री ढकमक्क फुलेका थिए भने खेतका गराहरूमा धानका बालाहरू लह लह झुलेका थिए। दशैं तिहार जस्ता नेपाली जनका महान पर्वहरू त्यही छेकोमा आउने जाने गर्छन्। यही उल्लासको समयलाई अवसर पारेर घर छोडेका परदेशीहरू पनि गाउँ फर्कने गर्छन्। बिछट्टै रमाइलो हुन्छ त्यसबेला। म पहिले दुबई बसेको थिएँ। त्यसपछि 8 वर्ष जति भारतको बेंगलोर शहरमा बसेर मजदुरी गरेँ। त्यसकारण लामो समयदेखि मैले घरमा बसेर राम्रोसँग दशैं तिहार जस्ता चाडपर्व मनाउने अवसर पाएको थिइन। मैले मनमनै त्यसपटकको तिहार राम्रोसँग मनाउने योजना बनाएको थिएँ। तर अचानक अमेरिका पठाउने मानिसले तुरुन्त काठमाडौँ आउनु भनेर खबर पठाएको हुँदा मुखैमा आइसकेको तिहारलाई छाडेर म काठमाडौँ जानुपर्ने भयो। यस्तो उत्सवको परिवेश छोडेर हिँड्न कसैलाई पनि रहर हुँदैन। तर मेरो अमेरिकी महत्वाकांक्षाले सिर्जना गरेको बाध्यताका कारण म मुखमै आएको तिहार र घर छोडेर काठमाडौँ गएँ। काठमाडौँ त्यस्तै करिब करिब 1 हप्ता जति बसियो। उति बेला मेरो साथमा भाइ टिका पनि मसँगै थिए। 2079 साल कार्तिक महिनाको 8 गते हामीले भिजिट भिसामा युएई दुबईको लागि उडान भर्यौं। आकाशमा लगातार 4-5 घण्टा जति उडेपछि हामीले दुबईमा अवतरण गर्यौं र त्यहाँको अजमल भन्ने ठाउँमा पुग्यौं। त्यो ठाउँमा हाम्रो बसाई 27 दिनसम्म भयो। पर्खाइको समय असाध्यै पट्यार लाग्दो हुँदो रहेछ। एक दिन बिताउन पनि निकै सकस पर्ने रहेछ। 27 दिन लामो बसाइपछि हामी दुबईबाट बहराइनको लागि उड्यौं। बहराइनमा पुगेपछि हामीले त्यहाँ बीच बाटोमा आफूलाई आवश्यक पर्न सक्ने खानेकुरा र लत्ता कपडा किनेर लिएका थियौं। हामीले फेरि बहराइनबाट दिल्लीको लागि उडान भर्यौं। तर दिल्ली एयरपोर्टमा उत्रिएपछि मैले मेरो लगेज त्यही छोड्नु पर्ने भयो। किनकि लगेज ल्याउनको लागि म एयरपोर्टबाट बाहिर आउट हुनु पर्थ्यो। एयरपोर्टबाट आउट भएपछि म पुनः एयरपोर्ट भित्र प्रवेश गर्न सम्भव थिएन। आफ्नो लगेजको लोभ गर्दा दिल्लीबाट फिर्ता भएर नेपाल आउनु पर्ने अवस्था भएपछि मैले लगेजको वास्ता गरिन। हामीलाई एयरपोर्ट भित्रैबाट सेटिङ मिलाएर इथियोपियाको लागि उडाउने भनिएको थियो। दिल्ली एयरपोर्ट भित्र बिचौलियाले मिलाएको सेटिङ आश्चर्यजनक थियो। दिल्ली एयरपोर्ट भित्रको त्यो सेटिङबाट इथियोपियाको लागि उडान भर्दाको दिनको घटना सम्झँदा म अहिले पनि तीन छक्क पर्छु। बहराइनबाट दिल्ली आउँदा हामीले आफ्नो लगेज भित्र लत्ता कपडा, ड्राई फ्रुटका अलावा पानामाको जंगलमा आवश्यक पर्ने रेनकोट, चकलेट, बिस्कुट र बाटोमा चाहिने कागजपत्र राखेका थियौं। ती सबै सामान लगेज भित्रै छुटेपछि अब म पूर्ण रूपमा नाङ्गो भएको थिएँ। त्यति बेला सम्पत्तिको नाममा मसँग शरीरमा लगाइएका एक सरो कपडा बाहेक
अरू केही पनि थिएन। परदेशीको सम्पत्तिको नाममा भएको त्यही एउटा लगेज पनि त्यही छोडेर हिँड्नु पर्दा मन साह्रै अमिलो भएर आयो। जीवनको ग्यारेन्टी नभएको त्यो यात्रामा आफ्नो लागि सम्पत्ति भने पनि साथी भने पनि त्यही एउटा झोला थियो, त्यही पनि बाटोमै छुट्यो। म मनमनै यस्तै खालका कुराहरू सोचेर बसिरहेको थिएँ। यतिकैमा बिचौलियाहरू मध्येको एकजना मानिस आएर हामीलाई छिटो छिटो जहाज चढ्ने तयारी गर्न जानकारी गरायो। हामी जिउमा लगाएको एकसरो कपडाकै भरमा जहाज चढ्यौं र इथियोपियाको लागि उड्यौं। आकाशमा लगातार 5 देखि 6 घण्टा जति उडेपछि हवाई जहाजले ट्रान्जिटको लागि इथियोपियामा अवतरण गर्यो। त्यसपछि हामी फेरि उड्यौं र ब्राजिलमा अवतरण गर्यौं। ब्राजिल साँच्चीकै मनमोहक थियो। अग्ला होचा डाँडा पाखा र उपत्यका जस्ता सुन्दर फाँटहरूले आफ्नो प्राकृतिक वैभवको परिचय दिइरहेका देखिन्थे। ब्राजिलको हावापानी अलि चिसो हुने रहेछ। हुन त जाडोयाम पनि सुरु हुन लागेको थियो, तैपनि त्यहाँ अलि बढी नै चिसो हुने रहेछ। ब्राजिलको एयरपोर्टमा अवतरण हुनासाथ हामीलाई त्यहाँको अध्यागमनले नियन्त्रणमा लियो। पहिलो पटक त्यसरी विदेशी भूमिमा अध्यागमनले नियन्त्रणमा लिएपछि म खङ्ग्रङ्ग भएँ। उसै पनि त्यो यात्रा सुरु गरेपछि एक प्रकारको डर, आशंका र संशयले मलाई लखेटिरहेको थियो। अझ ब्राजिलको अध्यागमनले नै नियन्त्रणमा लिइसकेपछि मन चिसो भएर आयो। अध्यागमनले हामीलाई पक्राउ गरेर 7 दिन जति एयरपोर्टमै राख्यो। 7 दिनमा बल्ल तल्ल सबै प्रक्रिया पूरा गरेपछि हामीलाई ब्राजिलको अध्यागमनले शरणार्थी प्रमाणित गरेर छोडिदियो। हामी एयरपोर्टबाट बाहिर निस्कियौं। ठूला ठूला भवनहरू, ठूलो फराकिलो चिल्लो र सफा सडक, सडकभरि बाक्लो मात्रामा गाडी मोटर आवत जावत गरिरहेका देखिन्थे। सडक पेटीमा अग्ला र गोरा मानिसहरू हिँडिरहेका देखिन्थे। त्यहाँ कचौरा थापेर पैसा माग्ने मान्छेहरू पनि प्रशस्तै थिए। मैले नेपाल र भारतमा पनि त्यति धेरै माग्नेहरू देखेको थिइनँ, तर ब्राजिलका सडक पेटीमा मागेर गुजारा चलाउने मानिसहरूको संख्या अलि ठूलै रहेछ। त्यहाँको चिल्लो सफा सडक, अनुशासित मानिसहरू र आलिशान महलहरूको सौन्दर्यलाई सडक पेटीका माग्नेहरूले गिज्याइरहेको प्रतीत हुन्थ्यो। ब्राजिल मानव अधिकारका क्षेत्रमा असाध्यै संवेदनशील मुलुक रहेछ। मानव अधिकार प्रति संवेदनशील भएकै कारण उसले शरणार्थीहरूलाई मागेर वा काम खोजेर बाँच्ने अधिकार दिएको रहेछ। ब्राजिलको यही खुकुलो कानूनी व्यवस्थाको उपयोग गरेर विभिन्न देशका बेवारिसी मानिसहरूले सडक पेटीमा मागेर गुजारा गर्ने रहेछन्। त्यसपछि हामीले ब्राजिलकै डोमेस्टिक एयरलाइन्सको टिकट काटेर ब्राजिल र बोलिभियाको सिमाना नजिकै रहेको एउटा एयरपोर्टमा अवतरण गर्यौं। हामी एयरपोर्टबाट बाहिर निस्कियौं र पैदल यात्रा सुरु गर्यौं। ब्राजिल र बोलिभियाको सीमा क्षेत्रमा नदी रहेछ। त्यहाँ हामीले डुङ्गा चढेर नदी पार गर्यौं। बोलिभिया पुगेपछि हामीलाई एउटा बाख्राको गोठमा लिएर राखियो। मानिसको जात नुन पानीको शरीर हो भन्छन्। भोक, तिर्खा, तनाव र थकाई हामीलाई पनि लाग्थ्यो, तर भोक लागेको बेला पेटभरि खाना, तिर्खा लागेको बेला प्यास मेटिने गरी पानी र थकाई लागेको बेला आराम भन्ने कुरा त्यहाँ सम्झन मात्रै सकिने अवस्था थियो। त्यो सुविधा हाम्रो लागि एकादेशको कथा जस्तै भएको थियो। केही क्षणपछि हामी भएको ठाउँमा एउटा ट्याक्सी आइपुग्यो। त्यसमा बढीमा 10 जना मात्र अटाउने ठाउँ थियो, तर त्यहाँ हामी 25 जनालाई कोचाकोच पारेर खाँदेर राखियो। हामी एक अर्कामा खप्टिएर बसेका थियौं। तल परेको मानिसलाई माथि परेका मानिसको प्रेसरले उकुस मुकुस पारिरहेको थियो। त्यसैमाथि ट्याक्सीले पनि बेला बेला उफार्दै पछार्दै गरेर आफ्नो परिचय दिइरहन्थ्यो। हामीले ट्याक्सीको त्यो सकसपूर्ण यात्रा लगभग 4 घण्टा जति गर्यौं। ट्याक्सीको त्यो यात्राका क्रममा सास टुम्किएर आउँथ्यो र पटक पटक प्राणले शरीरलाई छाडेर जान खोज्थ्यो। जिन्दगीलाई भगवानको भरोसामा छाडेर हामीले आफूलाई कच्याकुचुक पारेर ट्याक्सीमा खाँडेका थियौं। कतै ट्याक्सी, कतै पैदल त कतै डुङ्गा चढेर हामीले निरन्तर यात्रा गरिरह्यौं। त्यो यात्राका क्रममा हामीलाई दिनभर भोक भोकै हिँडाएर साँझपख प्राण बचाउनकै लागि एकदमै थोरै खाना दिइन्थ्यो। हामी बाटो चिनाउने मान्छेले दिएको त्यही थोरै खाना खाएर सुत्ने गर्थ्यौं। तिर्खा लागेको बेला आँत भरिने गरी पानी पिउन पाएको भए पनि जिउले धेरै राहत महसुस गर्थ्यो होला। यस्तै थुप्रै दुःख कष्ट सहँदै हामीले बोलिभियाको सिमाना पार गर्यौं। बोलिभियाको यात्रा सकिएपछि हामी साउथ अमेरिकाको पेरू भन्ने देशमा पुग्यौं। जहाँ पुगे पनि उही भोक, उही तिर्खा र उही थकाइले हाम्रो साथ छोड्दैनथ्यो। नढाँटी भन्ने हो भने अमेरिकी सपनाकै कारण मुस्किलले मात्रै हाम्रो शरीरमा प्राण अड्किएको थियो। बाटोका दुःख त कति कति भनी साध्यै छैन।
त्यो दुःखको बयान गर्दै जाने हो भने महाभारत र रामायण भन्दा ठूलो ग्रन्थ बन्छ होला। दिल्ली एयरपोर्टमै मेरो झोला छुटिसकेको थियो। झोलासँगै लत्ता कपडा र खानेकुरा पनि छुटेको थियो। भोकले हात गोडा लगलग काँपेको बेला, तिर्खाले आँत फाटेको बेला त्यही झोलाको यादले मन असाध्यै रुवाउँथ्यो। एक प्रकारको पछुतो लागिरहन्थ्यो र मनले सोधिरहन्थ्यो त्यो झोला साथमै ल्याउन सकेको भए कस्तो सजिलो हुँदो हो। केही साथीहरूले चलाखी गरेर आफ्नो सरसामान राखेको झोला आफूसँगै ल्याएका थिए। उनीहरूले सहनै नसकिने गरी भोक लागेपछि बाटोमै बसेर झोलाको पोको फुकाउँथे र निकै होसियारीपूर्वक बचत गरेर खानेकुरा खान्थे। म भने साथीभाइले दया गरेर दिएको थोरै खानेकुरा खाएर आफ्नो प्राण बचाउनु पर्ने बाध्यतामा थिएँ। अरूले दया गरेर दिएको चकलेटको टुक्रा र बिस्कुटको पाना खाएर प्राण बचाउनु पर्दाको कारुणिक व्यथाको बयान कसरी गर्न सकिएला र। मैले कपडाको भित्री भागमा 200 अमेरिकी डलर लुकाएर राखेको थिएँ। आफूसँग पैसा भएर मात्र पनि नहुने रहेछ। भनेको बेला आफूलाई चाहिएको खानेकुरा किन्ने सम्भावना थिएन। हाम्रो टोलीलाई बाटो चिनाउने जिम्मा लिएका मानिसहरूले हामीलाई विकट गाउँको बाटो हुँदै अगाडि लैजाने रहेछन्। उनीहरूले विकट गाउँको बाटो नहिडाउन् पनि कसरी? सुरक्षा निगरानी हुने बजारको बाटो प्रयोग गरेर अगाडि बढ्ने दुष्प्रयास गरेको खण्डमा त्यहाँको प्रहरी प्रशासनले ठाउँको ठाउँ पक्राउ गरेर जताबाट त्यहाँ गएको हो त्यही देश फिर्ता गराइदिन सक्ने खतरा थियो। पेरुबाट इक्वेटर प्रवेश गर्नै लाग्दा हामीलाई पेरुको पुलिसले पक्राउ गरेर हिरासतमा राख्यो। पेरुको पुलिसले करिब 12 घण्टा जति हिरासतमा राखेपछि हामीलाई छाडिदियो र हामीले इक्वेटर प्रवेश गर्यौं। त्यो यात्राका क्रममा हामीले कहिल्यै पनि पेटभरि 2 छाक खाना खाने सौभाग्य प्राप्त गरेनौं। प्राय जसो हामीले 1 छाक मात्र खाना खायौं, त्यो पनि पेटभरि खाने अवस्था थिएन। भोकका केरा मार्नलाई मात्र थोरै खाना खाएर प्राण जोगाउँथ्यौं। कहिलेकाहीँ त 2 देखि 3-4 दिनसम्म भोकै बस्नु पर्थ्यो। दुःख र पीडाको के बयान गर्नु? नियतिले थोपरी दिएको पीडाको बोझ बोकेर हामीले आफ्नो यात्रालाई निरन्तरता दियौं। यस्तै दुःख कष्ट सहँदै हामीले इक्वेटरबाट कोलम्बियाको निकोली भन्ने ठाउँमा पुग्यौं। त्यति बेला हामी निकोलीको समुद्री किनारामा जम्मा भएका थियौं। वरिपरि विशाल र घना जंगल, त्यही छेउमा आकाश जस्तै आँखाको दृष्टिले पनि नाप्न नसक्ने विशाल समुद्र र समुद्री किनारामा जम्मा भएका हामी जस्ता थुप्रै परदेशीहरू थिए। सबैको आफ्नो हतारो थियो। हामीले त्यहाँबाट डुङ्गा चढेर समुद्र पार गर्नुपर्ने रहेछ। हामी डुङ्गामा चढ्यौं। समुद्रको विशाल छातीमा छालहरूलाई पन्छाउँदै डुङ्गा बेगले कुद्न थाल्यो। आफ्नै बेगलाई सम्हाल्न नसकेर डुङ्गा यताउति हुँदा जिउ श्रृङ्ग हुन्थ्यो। मानिसलाई समात्न सहज होस् भन्ने हेतुले डुङ्गाको वरिपरि फलामे डन्डीको घेरबार गरिएको हुँदो रहेछ। डुङ्गाले आफ्नो गति र लय गुमाउँदा हामीले बेसरी डुङ्गाको डन्डी समात्ने गर्थ्यौं। सुरुमा डर लागे पनि बिस्तारै अलिकति बानी पर्यो। लगातारको यात्राले गर्दा जिउ थाकेर लखतरान भएको थियो। डुङ्गामै बसेको बेला म घुप्टो परेर केही समय निदाएछु। बेउझँदा समुद्रको नुनिलो पानी अनुहार भरि उछिट्टिएको रहेछ। आँखा खोले। समुद्रको नुनिलो पानी आँखाभित्र परेर आँखा पोल्यो। मैले आँखा मिचेर वरिपरि हेरे। जमिन देखिँदैन थियो। जता हेर्यो त्यतै पानी नै पानी थियो। भए भरको ताकत लगाएर आँखाको दृष्टि घुमाए पनि जमिनको सतह देख्न सकिएन। मैले आफू बसेको डुङ्गातर्फ नजर दौडाएँ। धेरै जसो मानिसहरू घुप्टो परेर निदाइरहेका थिए भने 2-4 जना मानिसहरू यताउति हेर्दै टोलाएर बसेका देखिन्थे। त्यो समुद्री यात्राका दौरान मनमा अनेक मनोवाद चलिरह्यो। लगातार 4 घण्टा जति समुद्रको यात्रा गरेपछि हामी कपुरनागा भन्ने ठाउँको समुद्री किनारामा पुग्यौं। कपुरनागा पुगेपछि हामीलाई त्यहाँबाट फेरि पनि पैदल यात्रा सुरु गर्नुपर्ने जानकारी दिइयो। कोलम्बियाको कपुरनागाबाट हामीले जंगलको बाटो हुँदै पैदल यात्रा सुरु गर्यौं। जंगलको बाटो हिँड्नु त छँदै थियो, तर त्यहाँको बाटो हामीले नेपालको जंगलमा फटाफट हिँडे जस्तो सहज थिएन। जताततै पानी नै पानी जमेको सिमसार मात्र थियो। पानी र हिलोका कारण त्यो बाटो हिँड्न साह्रै मुस्किल हुने रहेछ। हिँड्दा हिँड्दै रात पर्यो। जताततै चकमन्न भएपछि र जिउ गलेर पाइलो पर्न छोडेपछि हामीले त्यही सिमसारमा टेन्ट टाग्यौं र चिसोमै पल्ट्यौं। भोलिपल्ट बिहान हामी फेरि पनि अगाडि बढ्यौं। हामी जंगलको बीच भागमा पुग्नै लागेका थियौं। अचानक हतियारधारी गुण्डाहरूको एउटा समूह हामी भएको ठाउँमा आइपुग्यो। उनीहरूले हातमा पिस्तोल र धारिलो हतियार बोकेका थिए। हामीले उनीहरूसँग प्रतिवाद गर्नु त परको कुरा, त्यस्तो कल्पना समेत गर्न सक्दैनथ्यौं, किनकि त्यहाँ प्रतिवाद गर्नु भनेको आफ्नो ज्यान आफैले फाल्नु सरह थियो। अर्को शब्दमा भन्नुपर्दा
गुण्डाहरूको त्यो समूहसँग प्रतिवाद गर्नु भनेको आत्महत्या गर्नु सरह थियो। हामीलाई हाम्रो रुट गाइडरले बीचमा गुण्डाहरूले आक्रमण गर्न सक्छन्, त्यस्तो बेला प्रतिवाद गर्ने कोसिस नगर्नु, प्रतिवाद गरेमा उनीहरूले 1 सेकेन्ड पनि नसोचिकन सिधै गोली हानिदिन्छन् भनेर हामीलाई सचेत गराएको थियो। हामी चुपचाप ठिङ्ग उभिरह्यौं। उनीहरूले हामीसँग भएको नगद, मोबाइल र अलि राम्रो खालको खानेकुरा लुटेर लिए। लुटेराहरूले हामीलाई लुट्दै गर्दा मैले मनमनै मान्छेको जिन्दगी साँच्चीकै कर्कलाको पातमा अडिएको पानी जस्तै हुने रहेछ भन्ने कुराको गहिरो गरी बोध गरे। कसैको निम्ति मान्छेको जिन्दगी कति सस्तो छ। 10, 20 वा 100 डलरको लागि लुट्न जाने अनि कसैले प्रतिवाद गर्यो भने 1 सेकेन्ड पनि नसोचेर गोली हानिदिने। धन्य हो प्रभु तेरो लीला पनि। ती गुण्डाहरूले लुटपाट गरेपछि हामी फेरि पनि नाङ्गो भयौं। लुटपाटमा परे पनि नपरे पनि, यात्रा सजिलो लागे पनि अप्ठ्यारो लागे पनि, जिउले सके पनि नसके पनि हामी अघि बढ्नु त छँदै थियो। हामीले विरक्त भावमा बिस्तारै आफ्नो पाइलाहरूलाई अगाडि बढायौं। अगाडि बढ्दै जाँदा हामीले बाटोमा जे देख्यौं त्यो सम्झँदा अहिले पनि जिउ सिरिङ्ग हुन्छ। कोही मानिस भोक सहन नसकेर बाटोमै मूर्छा परेर ढलिरहेका थिए। कोही बिरामी भएर थला परेपछि आफ्नै साथीले बेवारिसी अवस्थामा छोडिदिएपछि इन्तु न चिन्तुको अवस्थामा निरीह भएर बसेका देखिन्थे। उनीहरूले हामीसँग खानेकुरा र औषधिको लागि हार गुहार गरिरहेका थिए। केही समय अघि मात्रै गुण्डाहरूको समूहले हामीलाई लुटेर पुरै नाङ्गो बनाइदिएको थियो। हामीले चाहेर पनि उनीहरूलाई मद्दत गर्न सक्ने अवस्था थिएन। मानवीय संवेदनामाथि चलिरहेको त्यो कहाली लाग्दो मजाकलाई मचक्क आँखा चिम्लिएर नदेखे झैं गर्नु र अघि बढ्नु बाहेक हामीसँग अर्को कुनै उपाय नै थिएन। 5-6 घण्टा जति हिँडेपछि हामीले लासको दुर्गन्ध महसुस गर्यौं। अघि बढ्दै जाँदा हाम्रो दायाँतर्फको भागमा अफ्रिकन मूलको मानिसको मृत्यु भएर लास कुहिएको रहेछ। हामी छिटो छिटो अगाडि बढ्यौं। नाकै फुट्ला झैं गरेर अझै पनि लासको दुर्गन्ध आइरहेको थियो। अलि अघि गएपछि हामीले फेरि अर्को लास देख्यौं। नाक थुनेर लासलाई निहालेर हेर्यौं। लास कुहिएर खप्परको सेतो हड्डी देखिएको थियो भने नाडी र हत्केलाको भाग छुट्टिएर भुइँमा झरेको थियो। मानिसको मृत शरीरभरि किरा परेका थिए। त्यहाँबाट पनि हामी छिटो छिटो अघि गयौं। 2 मिनेट जति हिँडेपछि फेरि अर्को लास देखियो। छ्या, मर्नेहरू पनि अलि टाढा जंगलभित्र गएर मर्नु नि। मलाई भित्रभित्रै रिस उठ्यो। लासको दुर्गन्ध र उनीहरूले मर्नको लागि छनौट गरेको ठाउँ देखेर म वाक्क दिक्क भइसकेको थिएँ। बाटोमा भोकले छटपटाइरहेका, बिरामी भएर औषधिको याचना गरिरहेका मानिसको लागि केही गर्न नसकिएको हीनता बोध र खिन्नताले मन बेचैन बनाएको थियो। बाटोमा भेटिएका लासको दुर्गन्ध र तिनको अवस्थाले गर्दा धेरै दिनसम्म खाना रुचेन। परिस्थिति जे जस्तो भए पनि हामी एक सरो कपडाको भरमा लगातार हिँडिरह्यौं। 5 दिनको असाध्यै कठोर र पीडादायी हिँडाइपछि हामी पानामाको पहिलो क्याम्पमा पुग्यौं। क्याम्पमा पुग्ने बेला हामी लत्रने अवस्थामा पुगिसकेका थियौं भने निकै मुस्किल गरेर मात्रै हाम्रो प्राणले हाम्रो शरीरको साथ छोडेको थिएन। पानामाको पहिलो क्याम्पमा पुगेपछि हामीले नेपालमा रहेको हाम्रो सहयोगीलाई फोन गर्यौं। उनले अमेरिकाबाट हामीलाई पैसा पठाइदिने बन्दोबस्त मिलाइदिए। अमेरिकाबाट पैसा आएपछि मात्र हामीले 4 दिनपछि खाना खाने मौका पायौं। पानामाबाट हामी कोस्टारिका, निकारागुआ, होन्डुरस र ग्वाटेमाला हुँदै मेक्सिकोको तापाचोला भन्ने ठाउँमा पुग्यौं। मेक्सिकोको तापाचोला भन्ने ठाउँसम्म आइपुग्दा मैले भोगेको दुःख, बाँच्नको लागि गरेको सङ्घर्ष र नजिकैबाट देखेको मृत्युको कथा यहाँ लेखेर लेखि सकिँदैन, भनेर भनि सकिँदैन, सुनेर सुनि सकिँदैन। मेरो मनको अन्तकरणको गहिराई नाप्ने यन्त्र हुन्थ्यो भने, मेरो मस्तिष्कले गरेको महसुस मापन गर्ने कुनै साधन हुन्थ्यो भने मेरो भोगाई र मानिसको बाँच्ने जिजीविसा देखेर दुनियाँ कायल पर्दो हो। आजसम्म दुनियाँले आमा जातिको महानताको कथा लेख्यो, छोरी जातिको सहनशीलता र प्रेमको गाथा लेख्यो। आमालाई धरती भन्ने समाजले कहिल्यै पनि बुवालाई खुल्ला आकाशसँग तुलना गरेन। छाती चौडा पारेर बुवा जातिको संघर्षको कथा लेख्ने हिम्मत गरेन। छोरा जातिको जिम्मेवारी, समझदारी र संघर्षको गाथा लेख्ने हिम्मत जुटाएन। म जीवनमा पटक पटक आँसुका कुण्डहरूमा डुबेको छु। शून्यता र एक्लोपनको अन्तिम बिन्दुसम्म पुगेको छु। पीडाका अम्बारहरू, संघर्षका भेलहरू र पसिनाले सिर्जित महासागरको पिँधसम्म पुगेर फर्किएको छु। आर्थिक उदारीकरण, सूचना प्रविधि र पछिल्ला आविष्कारहरूको विश्वव्यापीकरणसँगै मानिसका चाहना र आवश्यकताहरू असीमित बन्न पुगेका छन्। थुप्रै कारणहरूले गर्दा मानिस अत्यन्त महत्वाकांक्षी र सुविधाभोगी बन्दै गएको छ।
हिजो हाम्रा बाजे बराजु र बुबाहरूले नेपालगञ्जबाट महिना दिन लगाएर नुन बोक्नुहुन्थ्यो। मुस्किलले वर्षमा एक पटक मात्रै गरिने हाट र किनमेलले वर्ष दिन गुजारा गर्नुहुन्थ्यो। आज हामीलाई घर आँगनमै नुन तेल, गाडी घोडा, सडक, बिजुली, इन्टरनेट, लत्ता कपडा सबै थोक पुगेको छ। तैपनि हामी सन्तुष्ट बन्न सकेनौं। म सन्तुष्ट बन्न सकिन र महत्वाकांक्षाकै कारण विदेशी भूमिमा नपाउने दुःख पाइयो। अमेरिकासम्म पुर्याउने मानिसहरूले फरक फरक रुटको प्रयोग गर्दो रहेछन्। मेक्सिकोको तापाचुला पुगेको भए पनि हामीले अझै गन्तव्य भेटाउन सकेका थिएनौं। हाम्रो यात्रा अझै पूरा भएको थिएन। हामी त्यहाँबाट फेरि उठ्नु थियो र मेक्सिको सिटी हुँदै पर्खाल नाघेर सपनाको देश पुग्नु थियो। नेपालमा रहँदा ठाउँ ठाउँमा ससाना खोला र नदीहरू मात्र देखेको मान्छे म ती खोला र नदीहरू पनि झोलङ्गी पुलबाट 2 देखि 5 मिनेट भित्रै पार गरिन्थ्यो। तर यो यात्रामा भने सयौं हजारौं पटक ठूला खोलाहरू तर्नु पर्यो। घना जंगलको सिमसारमै ओछ्यान लगाएर आँखा झिमिक्क पारेर रात कटाउनु पर्यो। ठूला ठूला समुद्र र नदीहरू डुङ्गा चढेर पार गर्नु पर्यो। जता गयो त्यतै घना जंगल, बाक्लो बस्ती, नदी र समुद्रहरू मात्र भेटिन्थे। मेरो लागि यो यात्रा नितान्त नौलो र भिन्न थियो। मेरो यात्रा अझै पूरा भएको थिएन। अब हामी तापाचुलालाई त्यही छोडेर मेक्सिको सिटी पुग्नु पर्ने भयो। हामी सबैले तापाचुला छाड्ने तयारी गर्यौं। तापाचुलाबाट मेक्सिको सिटीसम्म पुग्न फेरि पनि अर्को समुद्री यात्रा गर्नुपर्ने भयो। समुद्रको विशालताको वर्णन के गरिरहनु। एउटा छेउबाट अर्को छेउतिर आँखा डुलाउँदा पानीको सतह मात्रै देखिन्थ्यो। आँखा थाक्थे तर जमिनको सतह भेट्न सकिँदैनथ्यो। हामी फटाफट डुङ्गा चढ्यौं। सबैले आवश्यक सुरक्षाका उपाय पनि अवलम्बन गर्यौं। विशाल काय समुद्रको छातीमा डुङ्गा कुद्न थाल्यो। समुद्रको नुनिलो पानी उछिट्टिएर आँखा, मुख र शरीरका अन्य भागमा पर्न थाल्यो। नुनिलो पानीले आँखा पोल्न थालेपछि आँखा चिन्लिनु पर्ने भयो। डुङ्गा आफ्नै रफ्तारमा बत्तालिएको थियो। घरिघरि डुङ्गाले आफ्नो गतिको नियन्त्रण गुमाउन खोज्थ्यो। डुङ्गासँगै हामी पनि सम्हालिन्थ्यौं र अघि बढ्थ्यौं। त्यस्तै 1-1.5 घण्टा जति समुद्री यात्रा गरेपछि एउटा ठूलो आवाज आयो र डुङ्गा फेरि बत्तालियो। डुङ्गाले आफ्नो सन्तुलन गुमाउन खोज्यो र रोकियो। धन्न हामी चढेको डुङ्गा दुर्घटना हुनबाट जोगिएछ। थोरै मात्र तलमाथि भइदिएको भए त्यस दिन हामी सबैको एउटै चिहान हुने रहेछ। जिउ श्रृङ्ग भयो, मुटु जोड जोडले धड्किन थाल्यो। म भौतिकवादमा विश्वास गर्ने मान्छे। मलाई खासै देवी देवता र भगवान प्रति विश्वास लाग्दैनथ्यो। तर त्यस दिन मैले भगवानलाई पुकारे। जानेर वा नजानेर मेरो मुखबाट हे भगवान मलाई बचाऊ भन्ने वाक्य निस्कियो। मानिस जतिसुकै भौतिकवादी कहलाए पनि मानिसले संकटको क्षणमा बा आमा र भगवान पुकार्दो रहेछ। त्यस दिनदेखि म पक्का अध्यात्मवादी भएको छु। मेरो मनमा भगवान प्रतिको आस्था चुलिएको छ। बिग्रिएर समुद्रको बीच भागमै हामी चढेको डुङ्गा रोकिएपछि हामी लगभग 1 घण्टा जति त्यही डुङ्गामै अल्झियौं। त्यो 1 घण्टाको बीचमा मैले मेरो घरका कुलदेवतादेखि सम्पूर्ण देवी देउराली र भगवानका नामहरू सयौं पटक पुकारेर आफ्नो जीवन रक्षाको लागि अपील गरे। डुङ्गा बिग्रिएको 1 घण्टापछि धौधौ अर्को डुङ्गासँग सम्पर्क गरेर हाम्रो उद्धार गरियो। हामीलाई उद्धार गर्न आएको डुङ्गामा चढेर हामीले समुद्रको बाँकी यात्रा पूरा गर्यौं र सकुशल मेक्सिको सिटी पुग्यौं। नेपालदेखि मेक्सिको सिटीसम्म पुग्दा र त्यहाँ बस्दा भोगेका दुःख लेखेर भनेर साध्य नै छैन। एक पटक पेरुमा रहँदा हामीलाई एउटा कोठामा लिएर थुनिएको थियो। छिसिक्का आवाज निकाल्ने अनुमति थिएन। भोक र तिर्खा लाग्यो, यस्तो चाहियो उस्तो चाहियो भन्ने कुरा त धेरै परको कुरा थियो। हामीलाई 2 दिन 2 रातसम्म भोकै राखिएको थियो। खाना त दिइएको थिएन नै, एक घुटको पिउने पानी पनि दिएको थिएन। जिउ कमजोर भएर हात गोडा लगलग काँपिरहेका थिए। तिर्खाले काकाकुल बनेर घाँटी र हात सुकेर फुट्ला जस्तै भयो। अति भएपछि म थरथराउँदै उठेर टोयलेटमा गएँ। त्यतातिर दिशा गरिसकेपछि सफा गर्नलाई टोयलेट पेपरको व्यवस्था गरिएको हुन्छ भने टोयलेटको प्यान सफा गर्नलाई महिनौं अघि ट्याङ्कीमा जम्मा गरिएको पानी राखिएको हुन्छ। मर्नुभन्दा बहुलाउनु जाति भने झैं जीवनमा पहिलो पटक टोयलेट सफा गर्न राखिएको पानी पेटभरि पिएँ। त्यस्तो पानी पिउँदा आउँ, हैजा र झाडापखाला जस्ता सरुवा रोगले आक्रमण गर्ने र ज्यान जाने खतरा उच्च हुन्थ्यो। कथम कथाचित बिरामी परियो भने औषधि उपचार हुँदैन र मरिन्छ भन्ने कुरा पनि मलाई थाहा थियो। तैपनि सहनै नसकेपछि मैले त्यस्तो फोहोर पानी पिएको थिएँ। पेरुमा रहँदा 2 दिनसम्म त्यही पानी खाएर बाँचियो। त्यसपछि मेक्सिकोको तापाचुलामा पनि हामीलाई एउटा बङ्गुर फार्ममा राखिएको थियो। त्यहाँ पनि मैले बङ्गुरको खोरमा राखिएको पानी खाएर आफ्नो प्राण धानेको थिएँ।
पेरू, इक्वेटर, कोस्टारिका, निकारागुआ हुँदै मेक्सिकोसम्म हामीलाई बाटो चिनाउने मान्छेहरूले आफ्नो साथमा पिस्तोल बोकेका हुन्थे। उनीहरूको लागि पिस्तोल र धारिलो हतियार बोक्ने भन्ने कुरा हाम्रोतिर केटाकेटीले गुलेली बोके जस्तै सामान्य कुरा रहेछ। हामीलाई कहिले बङ्गुर फार्म त कहिले होटेल र अपार्टमेन्टको कोठामा लिएर खादिएको हुन्थ्यो। छिसिक्का आवाज निकाल्न साथ माफियाहरू पिस्तोल लिएर हाम्रो कञ्चटमा सोझ्याउँदै थर्काउन आइपुग्थे। बोल्नु त परको कुरा, हामी सास फेर्दा समेत होसियारीपूर्वक फेर्नुपर्ने गरी कैद भएका थियौं। उदात्त तर स्वच्छन्द जीवन बाँचेका हामी जस्ता मानिसको निम्ति माफियाको नियन्त्रणमा रहेको महिनौं लामो जिन्दगी कुनै नरक भन्दा कम थिएन। मेक्सिको सिटी पुगेपछि हामीलाई फेरि एउटा होटेलको कोठामा लगेर थुनियो। बोल्ने र खाने स्वतन्त्रतामाथि माफियाले लगाएको प्रतिबन्ध जस्ताको तस्तै थियो। केही समयपछि एउटा 50-60 जना मान्छे अटाउन सक्ने सामान ढुवानी गर्ने भ्यान आइपुग्यो। त्यही भ्यानमा 150 जना भन्दा बढी मानिसलाई कोचाकोच पारेर खादियो र ट्रलीको छतदेखि पछाडिको भागमा एउटा तिरपालले ढाकियो। उकुस मुकुस हुँदै एक अर्कामा खप्टिएका हामीलाई बोकेर सामान ढुवानी गर्ने भ्यान हुइकियो र होसियारीपूर्वक मेक्सिकोको सीमा पार गराइयो। अमेरिकाको जमिनमा पाइला टेक्ना साथ तुरुन्तै अमेरिकन पुलिस आइपुगेर उसले सामान्य सोधपुछ गरेपछि हामीलाई शरणार्थी राख्दै आएको जेलमा लिएर राखियो। मैले अरू साथीहरूसँग बुझ्दा निकै लामो समय जेलमा बस्नु परेको कुरा सुनेको थिएँ, तर हामीलाई भने 8 दिन मात्र जेलमा राखियो र शरीरमा जीपीएस जडान गरेर छोडियो। यहाँ आइपुग्न सोचेझै सजिलो छैन रहेछ। कैदीलाई अड्डासार गरे जस्तो कहिले यता कहिले उता। इन्धन बोक्ने ट्याङ्की, समुद्रमा माछा मार्ने ट्याङ्की, ट्रक र कन्टेनरहरूमा कोचाकोच पारेर हामीलाई ओसार पसार गरिन्थ्यो। तिर्खा लाग्दा पानीसम्म खान पाइएन। कहिले टोयलेटको त कहिले बङ्गुरको खोरमा राखेको पानी खाएर प्राण धानियो। धन्न त्यस्तो फोहोर पानी पिउँदा समेत आउँ हैजा र झाडा पखाला लागेन। केही गरी त्यस्तो भइदिएको भए मलाई अरूले त्यही छोड्ने थियो र निसन्देह मेरो मृत्यु हुने थियो। 3-4 दिनदेखि हप्ता दिनसम्मको भोको पेट, महिनौसम्मको एक छाकको आधा पेट खाना र जंगलको बाटो। ओहो, अहिले सम्झना पनि असाध्यै खराब र नराम्रो सपनाबाट भर्खरै बिउजिए झै लाग्छ। अझ त्यसैमाथि गुण्डाहरूले पैसा निकाल भन्दै कञ्चटमा पिस्तोल ताकेको र लगाएका एक सरो कपडा पनि खोल्न पठाएर लगेको यादहरू कति छन् कति। कतिपय ठाउँमा तिर्खा लागेपछि पानी नपाउँदा आफ्नै पिसाब पिउँ जस्तो लाग्थ्यो। पानामाको जंगलमा म जस्तै सपना बोकेर हिँडेका कोही सर्पले र बिच्छीले टोकेर मरेका थिए भने कति धेरै भोको र बिरामीका कारण बेहोस भएर कहिल्यै नउठ्ने गरी ढलेका थिए। विभिन्न कारणले मृत्यु भएका 3वटा लासहरूलाई त हाम्रै टोलीले पन्छाउँदै हिँडेको थियो। सौभाग्यवश आज म अमेरिकासम्म त आइपुगेको छु, तर यहाँ आइपुग्न पटक पटक मर्दै र बाँच्दै गर्नुपर्छ। यहाँ आइपुग्ने मानिसहरू सबैले यसै गरी मेरो जस्तो दुःख भोगेका छन् भनेर म भन्न सक्दिन। केही मानिसहरू सजिलैसँग पनि आइपुगेका होलान्। हामी यत्रो दुःख बेहोरेर आइपुग्यौं भने कोही उतै जंगलमा जंगली जनावरको आहारा बनेर अस्ताए। यहाँ आएर मात्रै पनि नहुने रहेछ। यहाँ आइसकेपछि मलाई मुख्य रूपमा भाषाले समस्यामा पार्यो। भनेको बेला कामै नपाइने, काम पाइहालियो भने पनि कुइरेहरूको अंग्रेजी फिट्टिकै नबुझिने। अहिले मलाई 50-55 लाख रुपैयाँको ऋण, त्यसको ब्याजले आछु बनाइरहेको छ। यहाँसम्म आउँदा मैले मेरो ज्यान त दाउमा लगाए नै, त्योसँगै मेरो बालबच्चा र श्रीमतीको भविष्य समेत जोखिममा राखेको थिएँ। आफ्नै देशमा केही गरेर अहिलेको आवश्यकता पूर्ति गर्न सकिने अवस्था हुन्थ्यो भने सिंगै परिवारको ज्यान दाउमा लगाएर अर्काको देशमा मजदुरी गर्न सायदै आइन्थ्यो होला। 7 कक्षामा पढ्दै गर्दा छोरा माओवादीमा जान्छ भन्ने डरले बुबाले जबरजस्ती स्कुल छुटाइदिएको, कलेज भर्ना हुने 5000 रुपैयाँ समेत नपाएर पढाइ छोड्नु परेको र आफ्नो बिहेमा भित्रिन जाँदा आफ्नै काका नाता पर्ने एकजना साहुले 8000 रुपैयाँले समेत नपताएको जस्ता घटनाले म भित्र पैसाको भोक नराम्रोसँग जगाइदिएको थियो। त्यही पैसाको भोकले गर्दा मैले दुबईको चर्को गर्मीमा पसिना बगाए। भारतका गल्लीहरूमा वर्षौंसम्म मजदुरी गरेर बसेर अन्ततः आफ्नो र परिवारको जिन्दगीदेखि सबै थोक दाउमा राखेर यहाँसम्म आइपुगे। पैसाको भोक र जीवन बदल्ने हुटहुटीले मलाई लखेट्दै यहाँसम्म ल्याइ पुर्याएको छ। म कामना गर्छु अबदेखि म भित्र अरू धेरै गर्नुपर्ने भोक नजागोस् र महत्वाकांक्षा नपलाओस्।
सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैनन् दाजुभाइ भने झैं मैले आफ्नै सहोदर दाइबाट समेत जिन्दगीका थुप्रै संकटका क्षणहरूमा सुको आना मोहरको पनि सहयोग प्राप्त गर्न सकिन। थाहा छैन जिन्दगीले भोलिको दिनमा कता लैजान्छ। म 19 वर्षकै उमेरमा घरको जिम्मेवारी बोकेर परदेश हिँडेको मानिस हुँ। बाबुआमाले कमाइदिएको सम्पत्तिमा रमाउने र रमाइलो गर्ने सौभाग्य हामी जस्ता गरिबका छोराछोरीलाई प्राप्त नहुने रहेछ। 19 वर्षकै उमेरमा परदेश हिँडेको मैले अझै कति वर्ष परदेशमा दुःख भोग्नु पर्ने हो, कुनै टुङ्गो छैन। विदेशी म अलि दाम कमाए, यो त लाहुरे भोरे यस्तै नाम कमाए। विदेशी म अलि दाम कमाए, यो त लाहुरे भोरे यस्तै नाम कमाए। बगाए रगत पसिना दिन रात नभनी, बगाए रगत पसिना दिन रात नभनी, कर्म यस्तै हो मेरो, न बिहान न शाम कमाए। विदेशी म अलि दाम कमाए। आदान प्रदान हुन्थ्यो खबर पत्रहरूमा, आदान प्रदान हुन्थ्यो खबर पत्रहरूमा, सानीले कोरेका पत्रहरूको खाम कमाए। विदेशी म अलि दाम कमाए। जस्तो थिए छिर्दा परदेश अझै उस्तै छु, जस्तो थिए छिर्दा परदेश अझै उस्तै छु, केही नमस्कार त केही सलाम कमाए। विदेशी म अलि दाम कमाए। कोही मित्र पूर्वका कोही पश्चिमका भेटे, कोही मित्र पूर्वका कोही पश्चिमका भेटे, खुसी लाग्छ मित्रहरू भने तमाम कमाए। विदेशी म अलि दाम कमाए, यो त लाहुरे भोरे यस्तै नाम कमाए। बुटोल तेह्र रूपन्देहीका मित्र रोहित राणाका यिनै शब्दोच्चारणसँगै हामी कार्यक्रम अतीतको डायरीको अन्ततिर आइसकेका छौँ। असीमित शुभेच्छा सहित हामीलाई निरन्तर पछ्याउँदै आउनुभएका हाम्रा प्रिय मित्र दीपक कुमार देवकोटा एलोनको जीवनको दुःख कष्ट र संघर्षको कथा पढ्दै जाँदा मलाई पनि आफैले भोगेर आएको उत्साही जागरुक स्वप्नेल र बेरोजगार जिन्दगीको याद आयो। प्रिय मित्र दीपक देवकोटाको कथाले एउटा सामान्य मानिसले आफ्नो हौसलाको पखेटाले उडान भरेर कसरी यो सिङ्गो भूगोल गुफनको लगाउन सक्छ र कसरी आफ्नो सपना पूरा गर्न सक्छ भन्ने कुराको व्यवहारत पुष्टि गरेको छ। धन सम्पत्ति र मानिसलाई चाहिने सबै चिज मेहनत र धैर्यता बिना तत्काल पाउनुपर्छ भन्ने मानसिकता हावी हुँदै गएको नेपाली समाजको लागि देवकोटाको कथा एउटा गतिलो शिक्षा पनि बन्न सक्छ। नियतिले जति चुटे पनि, अभावको झरीमा जति रुझ्नु परे पनि मानिसको लागि सबैभन्दा ठुलो शक्ति र अस्त्र भनेकै मनभित्रको हौसला हो भन्ने कुरा यो कथाका स्रष्टा दीपक देवकोटाको भोगाईबाट सहजै बुझ्न सकिन्छ। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाईहरू, सम्झना र यादहरूलाई तपाई पनि कार्यक्रम अतीतको डायरी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई bistambar076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित हुनेछन्। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि हामीलाई आफ्नो कथा उपलब्ध गराउनुहुने रुकुम पश्चिमको बाँकीकोट गाउँपालिका वडा नम्बर 3 झिमरू जन्मथलो भई घोराही उपमहानगरपालिका वडा नम्बर 5 दाङमा बसाइसराई गर्नुभएका र अहिले संयुक्त राज्य अमेरिकाको टेक्सास स्थित डालस सिटीलाई कर्मथलो बनाउनु भएका हाम्रा प्रिय मित्र दीपक कुमार देवकोटा एलोनलाई अत्यन्त ठुलो सम्मान सहित अनन्त साधुवाद टक्राउँदछु। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।